उद्योगपति पवन गोलियान र पशुपति मुरारका लगायतका व्यवसायी प्रधानमन्त्री पुष्पकमल दाहालले रिजाएर काटिएको लाइन जोड्ने निर्देशन गराउन सफल भएका छन्। डेडिकेटेड फिडर र ट्रंक लाइन मार्फत विद्युत उपयोग गरेको 22 अर्ब 24 करोड बकेउदा नतिरेपछि विद्युत प्राधिकरणले 23 वटा उद्योगको लाइन काटेको थियो। बकेउदा रकम नतिरेसम्म लाइन नजोड्ने अडान लिएका प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पैसा नतिर्ने चेतावनी दिँदै आएका उद्योगहरूले प्रधानमन्त्री दाहाल र ऊर्जा मन्त्री शक्ति बहादुर बस्नेतसँग सौदाबाजी गरेर लाइन जोड्ने निर्देशन गराएका हुन्। प्रधानमन्त्री दाहालले पूर्व न्यायाधीश गिरीश चन्द्र लालको संयोजकत्वमा समिति गठन गरी काटिएका 23 उद्योगको बिजुली जोड्न मन्त्री परिषदबाट निर्णय गराएका हुन्। मन्त्री परिषदबाट बिजुली जोड्न निर्देशन आएपछि प्राधिकरण भने निरीह बनेको छ। सरकारले गर्ने निर्णयलाई चाहिँ कुनै पनि सङ्घ संस्था अथवा सरकारका निकायहरूले च्यालेन्ज कहिले पनि गर्दैन। त्यो सरकारले गरेको निर्णय विवेकशील ढङ्गबाट भएको हुन्छ भन्ने हाम्रो मान्यता हो, होइन? सरकार देशको प्रतिनिधित्व गर्ने सरकार भएको हुँदाखेरि त्यो चाहिँ हाम्रो हरेक सरकारी संस्थाहरूको कार्यान्वयन गर्ने हाम्रो नियमै हो। त्यसभित्र हामीले दुई मती राख्नुपर्ने कुनै ठाउँ छैन। मुलुकले 18 घण्टासम्म लोड सेडिङ खेपिरहेका बेला 61 उद्योगीहरूले डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत बिजुली उपयोग गरेका थिए। त्यति बेलाको बकेउदा रकम तिर्नुपर्ने भन्दै प्राधिकरणले धमाधम लाइन काट्दा रिलायन्स स्पिनिङ मिल्सका संचालक पवन गोल्यान, अर्घखाँची सिमेन्टका संचालक पशुपति मुरारका लगायतका व्यवसायीलाई छटपटी भएको थियो। ठुला व्यवसायी भनिने पवन गोल्यानले त बिजुली जोड्न अन्तरिम आदेशको माग गर्दै सुनसरी जिल्ला अदालतमा रिट समेत दायर गरेका थिए, तर अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेपछि प्राधिकरणले थप उद्योगको लाइन काट्ने त्रासले यी व्यवसायहरूले प्रधानमन्त्री र ऊर्जा मन्त्रीलाई आफ्नो पक्षमा पारेर मन्त्री परिषदबाट निर्णय उल्टाउन सफल भएका हुन्। प्रधानमन्त्री दाहाल स्वयंले लाइन काट्न निर्देशन दिएको 20 दिन पनि नटिक्दा कानून मिच्ने व्यवसायले संरक्षण गरेको भन्दै चर्को आलोचना भएको छ। ठुला व्यवसायलाई पोस्ने सरकारको गलत नियतका कारण उनीहरू कानून त नचल्ने प्रवृत्ति हावी भएको कानूनका जानकारहरूको भनाइ छ। हिजो त्यही कानून तपाईँले मिच्नुभयो भनेर यही मन्त्री परिषद यही प्रधानमन्त्रीजी उद्योगको लाइन काट्नुहुन्छ, अनि आज अदालतले समेत सरकारले गरेको निर्णय ठिक छ भन्दा क्याबिनेट बसेर चाहिँ फेरि त्यो तलमाथि गर्नुहुन्छ भने तपाईँको उद्योगपतिहरूसँगको अस्वस्थ साँठगाँठ होइन भनेर शङ्का किन नगर्ने। राज्यलाई तिर्नुपर्ने अर्बौं रकम नतिरे पनि सरकारले संरक्षण गर्दा यी व्यवसायहरू वर्षौंदेखि गैर कानूनी रूपमा निर्धक्क साथ व्यवसाय चलाएका छन्। सरकार पनि व्यवसायसँग सौदाबाजी गरेर लचिलो बनिरहेको छ। हुन त ठूलो रकमको लालचमा जस्तो सुकै निर्णय उल्टाएर व्यवसायलाई सहजीकरण गर्ने सरकारको पुरानै प्रवृत्ति हो, तर यसपटकको कार्यकाल अन्तिम मौका हो। भ्रष्टाचार विरुद्ध निर्मम हुन्छु भनी देशको आर्थिक विकासमा अग्रगामी छलाङ मार्ने रटान गर्दै आएका प्रधानमन्त्री दाहालले विद्युतको डेडिकेटेड फिडर एवं ट्रङ्क लाइनसम्म पुग्दा स्खलित भएर निर्णय परिवर्तन गर्दा भने उनको व्यक्तित्वमाथि नै प्रश्न उठेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथ अभिषेक सुनार, काठमाडौँ।